केपी ओली जङ्गलका शेर हुन्, उनलाई हटाउन सक्ने सामर्थ्य कसैमा पनि छैन भन्नुभएको थियो। त्यति बेला हामीले पनि के भन्नुभएको होला, यो अन्तर्विरोध चर्कियो भने त केपी ओली पदच्युत हुन पनि सक्छन् भन्ने जस्तो लागेको थियो। यद्यपि आज 10 महिना बितिसक्दा पनि केपी ओलीलाई हटाउन सक्ने सामर्थ्य भने कसैमा देखिएन। मैले त त्यो म्याथमेटिकल्ली ज्योतिष विज्ञानले जे देखाउँछ त्यो कुरा बोल्ने हो नि त। केपी ओलीको ग्रह दशा अहिलेको अवस्थामा कस्तो छ? उहाँको जन्मकुण्डलीमा त्यति बेला पनि मैले सायद भनेको थिएँ जस्तो लाग्छ, केही पक्षहरू बडो सुन्दर पक्ष छ। जस्तो उहाँको एउटा बुधादित्य योग परेको छ। प्रेम बद स्यात सचिपो निर्पाणम सेवा जितार्थ श्रुति तत्परस कला कलापे कुशलो मनुष्य भनेर भनेको छ। उहाँले कुनै कुरा सुन्नुभयो र उहाँको दिमागमा क्लिक भयो भनेदेखि त्यो तुरुन्तै उहाँ एक्सनमा आउनुहुन्छ। एउटा कुरामा मात्रै नभएर धेरै कुरामा नलेज राख्ने अथवा कुशल हुन्छ भनेको छ हैन। उहाँलाई एउटा अहिले 7.5 शनि दशा चलिरहेको छ, अर्को चाहिँ सङ्कटा चले। यो दशाले गर्दाखेरि उहाँ अलि बढी विवादमा आइराख्नु भएको छ। चान्सेस कतिको छ प्रधानमन्त्री पदमा उहाँ रहिरहनु हुने अथवा पदमुक्त हुने चान्सेस? जुन संविधानमा पाल चलिरहेको छ नि 2072 सालको संविधान, त्यो संविधानको ग्रह त्यति राम्रो छैन। 78 सालमा संविधानलाई खड्को छ। अर्को उहाँको आफ्नो निजी ग्रहको हकमा चाहिँ उहाँको ग्रह चाहिँ बलियो छ। उहाँलाई अझै पनि उहाँलाई चाहिँ त्यो पदबाट चाहिँ हटाउन गाह्रो छ। संविधानको ग्रहले चाहिँ नेपाललाई हित गर्ने देखिएको छैन कि। यस्तो कसरी हेरिन्छ? संविधानको नामबाट अथवा राशि के हुन्छ, ग्रह कुन हुन्छ? यद्यपि संविधानको पनि ग्रह चाहिँ राशि चाहिँ वृश्चिक राशि नै परेको छ। नेपालको जुन छ त्यही नेपालको पनि वृश्चिक राशि, संविधानको पनि वृश्चिक राशि। डाक्टरले घर लगेर राख चाहिँ यसो बैतरनी सैतरनी गर चाहिँ यसको धेरै आयु छैन भनेर पठाउँछ नि कुनै बिमारी हैन। अनि त्यसपछि चाहिँ डाक्टरले भनेको समयभन्दा नि अलि बढी बाँच्छ नि, त्यहाँ कुनै कारणले हुन गएको हुन्छ। त्यस्तै चाहिँ संविधान पनि यस्तै हो क्या। यो पनि अहिले घिटी भन्छु मैले संविधानलाई। यो संविधानलाई घिटी भन्छु म। र संविधानको राशि र नेपालको राशि एउटै पर्नाले मात्रै अलिकति चाहिँ केही घिटी भए पनि चलिरहेको नभएदेखि है यो प्रधानमन्त्री केपी ओलीलाई मात्रै होइन के, सोनाम धन्य बाबाजी इन्डियाबाट आउँदाखेरि चाहिँ अमुक होटेलमा बस्दाखेरि चाहिँ त्यहाँ दर्शन गर्न जानेमा पहिलो लम्बनमा बाबुराम भट्टराई पर्नुहुन्छ के। बेला बेलामा उहाँहरू त स्कुलिङको कारणले गर्दाखेरि पल्लो किनारमा पुग्नुहुन्छ धर्मबाट। अनि बेला बेलामा फेरि विभिन्न खालका परिस्थितिहरूले घटनाक्रमहरूले अनि फेरि चाहिँ उहाँ फेरि यो कुराको डोर्याएर फेरि पशुपतिमा हुनुहुन्छ। कहिले कुन बाबा कहाँ पुर्याउनुहुन्छ भने रातिको 12 बजे काली बाबालाई भेट्न गए एकजना नेता प्रचण्ड समथिङ, अब मैले नाम नभनौँ भने त्यही भएर त भैँसी पूजा गरे भन्छ नि। काली बाबालाई भेट्न गए। प्रचण्डजीको छ न तर बुद्धि छ, तर पछि आउने बुद्धि छ। अब माधव कुमार नेपालको यति बेला अढैया शनिश्चर चलिरहेको अवस्था हो। समझदार शैलीबाट चाहिँ अगाडि बढ्नुभयो भनेदेखि आफ्नो पृष्ठभूमि बचाउन सक्नु होला, नभएदेखि उहाँलाई अलिकति हानि हुन सक्छ, क्षति हुन सक्छ, अथवा केही कुराहरू गुम्न सक्छ। शेरबहादुर देउवाको कुण्डलीमा केही दोषहरू छन्, अहिले प्रधानमन्त्री बन्नबाट केही चिजले रोकिरहेको छ उहाँलाई। उहाँको पनि 12औं बृहस्पति सेम प्रचण्डको जस्तै है। तर अझै राहुसँग कसले के गल्ती गरेको छ त्यो पनि देखिन्छ क्या यहाँ। त्यसो हुनाले शेरबहादुरले पनि केही गल्ती गर्नु भएको छ के। सबैको जन्मकुण्डली दाँच्ने हो भने केपी शर्मा ओलीलाई अझै 2 वर्ष हटाउन सक्ने छाँटकाट देखिँदैन। हटाउन हुँदैन। यही व्यवस्था रह्यो भने केपी ओलीलाई हटाउन हुँदैन। यो व्यवस्था नरहने सम्भावना पनि छ। नरहने सम्भावना छ। राज संस्थाको स्थापनाको सम्भावना अत्यधिक छ। एकातर्फ संविधानको स्थिति त्यस्तो छ, यही संविधानले गर्दाखेरि यस्ता जटिल स्थितिहरू सिर्जना भएको छ। 2/3 सरकार हुँदाखेरि त टिक्न नदिने कन्डिसन ल्यायो। नातिको ग्रह राम्रो छ। यो कारणले गर्दाखेरि हामीहरूले राज संस्था पुनर्बहाली हुन सक्छ भनेर भनिरहे। राजावादी हौँ भनेर, राष्ट्रवादी हौँ भनेर राजावादीको चाहिँ जुन त्याग लगाएर चाहिँ खडा भएका अभियानहरू छन्, त्यसपछि पार्टीहरू छन्, उहाँहरूको खास चाहिँ मैले चाहिँ पलान चाहिँ देखेको छैन। मलाई त यो विगतमा मैले जतिलाई भोट दियो नि तिनीहरूलाई भोट दिने त मेरो यो हातले माल्ला जस्तो, यो मनले माल्ला जस्तो चाहिँ मलाई लागेको छैन। संविधानै फेल भयो, व्यवस्था नै फेल भयो भने अलग कुरा हो। नभएदेखि कमसेकम विश्वकोमा चाहिँ एउटा हाम्रो रेकर्ड राख्नको लागि पनि नेपालमा एउटै सरकारले 5 वर्ष बितायो भन्ने मेसेज दिनको लागि पनि सरकार चेन्ज गर्न हुँदैन। दर्शकबिन नमस्कार।
PNBखबर.com को यो विशेष श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग विशेष कुराकानी गर्नको लागि ज्योतिष पण्डित तथा वैद्यराज दीपक सुवेदीजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNBखबर.com मा। हस्, धन्यवाद। करिब 10 महिना अगाडि मध्य लकडाउन हुँदाखेरि यहाँसँग विशेष साक्षात्कार गर्ने मौका मिलेको थियो। त्यस बखतमा नेकपा भित्रको अन्तर्विरोध निकै चर्किरहेको अवस्था पनि थियो र सोही समयमा यहाँले भविष्यवाणी गर्नुभएको थियो केपी ओलीको सन्दर्भमा। केपी ओली जङ्गलका शेर हुन्, उनलाई हटाउन सक्ने सामर्थ्य कसैमा पनि छैन भन्नुभएको थियो। त्यति बेला हामीले पनि के भन्नुभएको होला, यो अन्तर्विरोध चर्कियो भने त केपी ओली पदच्युत हुन पनि सक्छन् भन्ने जस्तो लागेको थियो। यद्यपि आज 10 महिना बितिसक्दा पनि केपी ओलीलाई हटाउन सक्ने सामर्थ्य भने कसैमा देखिएन। विभिन्न घटनाक्रमहरू हामीले भोग्यौँ, देख्यौँ, तर यद्यपि अहिलेसम्म केपी ओलीलाई हटाउन सक्ने सामर्थ्य देखिएको छैन होइन। यो केपी ओलीकै जन्मकुण्डलीकै कारणले अथवा उहाँकै ग्रहदशाकै कारणले हो या अथवा अन्य राजनीतिक कारणहरू पनि यसमा हुन्छन्? प्रश्नको लागि तपाईँलाई धेरै धन्यवाद छ। उहाँका निजी मामलाहरू जस्तो उहाँसँग सम्बन्धित भएर आएका उहाँको पद लगायतका कुराहरूमा चाहिँ उहाँको ग्रहले बढी भूमिका खेल्छ र अन्य राजनीतिक उथलपुथल अथवा राजनीतिक चाहिँ विभिन्न खालको चाहिँ जोड घटाउ भएर पनि फेरि पनि एउटा अलमलमै रहनु होइन, केपी ओलीको अथवा प्रधानमन्त्रीको पद बाहेक पनि जस्तो राजनीतिक पार्टीहरूमा जुन खालको चाहिँ एउटा विचलन आयो त्यो कुरालाई चाहिँ फेरि तत्त पक्षको पनि ग्रहको कुरा हुन्छ। जस्तो हामीले होइन अहिले पछिल्लो समय पनि केही ज्योतिषहरूसँग कुराकानी गऱ्यौँ, यहाँले पनि हेर्नुभयो होला। धेरैजनाले चाहिँ राजनीतिक सिनेरियोलाई नै मध्यनजर गर्दै आफ्नो भविष्यवाणी बताउने गरेको देखियो। तर त्यो समयमा 10 महिना अगाडि नै यहाँले केपी ओलीलाई हटाउन सक्ने सामर्थ्य छैन है, उहाँको जन्म कुण्डली अथवा भनौँ ग्रहदशा बलियो छ भनेर बोल्नु भएको थियो। यहाँले बोलेको त 100% मिल्यो नि होइन? मैले त अब मैले आफूले बताएको कुरा त मैले मिल्यो नै भन्छु। त्यो त अब दर्शकहरूले पनि मूल्याङ्कन गर्ने कुरा हो र परिणाम चाहिँ पनि त्यही आएको छ होइन। मैले हटाउन त्यति सजिलो छैन केपी ओलीलाई भनेर भनेको थिएँ। अब यत्रो खालको त्यो समयमा आजसम्मको समय बिचमा विभिन्न खालका चाहिँ घटनाक्रमहरू भए र पनि केपी ओली अब त्यति बेलाको भन्दा बलियो अवस्थामै हुनुहुन्छ अहिले पनि। उहाँको ग्रहदशा अहिले पनि झन् बलियो अवस्थामा छ। ग्रहदशालाई हेर्दाखेरि पनि कमजोर मैले भन्दिनँ। उहाँको दशा हेर्दा जस्तो अहिले त सत्ता समीकरणको रस्साकसी पनि चलिरहेको अवस्था छ होइन। अविश्वासको प्रस्ताव हाल्ने हो कि आउने हो कि भन्ने पनि छ। माओवादी समर्थन फिर्ता लिने आज हो कि भोलि भन्ने अवस्था पनि छ। यो अवस्थालाई मध्यनजर गरेर भन्नुपर्दा यहाँले केपी ओलीको ग्रहदशा अहिलेको अवस्थामा कस्तो छ? जस्तो उहाँको जन्मकुण्डलीमा त्यति बेला पनि मैले सायद भनेको थिएँ जस्तो लाग्छ। केही पक्षहरू बडो सुन्दर पक्ष छ। जस्तो उहाँको एउटा बुधादित्य योग परेको छ हजुर है। सूर्य र बुधको युक्ति हो त्यो चाहिँ। प्रियम वद स्यात सचिपो निर्पाणम सेवा जितार्थ श्रुति तत्परस कला कलापे कुशलो मनुष्य भनेर भनेको छ। अब त्यसमा एउटा राहुले अलिकति डिस्टर्ब चाहिँ गरेको छ, तर त्यो योग परेको छ। अनि त्यो योगले के भन्छ भनेदेखि चाहिँ राज्यको एउटा उच्च पदस्थ हुन्छ भनेको छ। प्रधानमन्त्री हुनु भनेको एउटा उच्च पदस्थ चाहिँ भइहाल्यो, उच्च पदमा पुग्छ भनेको कुरा हो। अनि त्यसपछि कुनै पनि कार्य सुन्ने बित्तिकै सेवाको लागि तत्पर हुन्छ भन्ने खालको चाहिँ फल छ त्यसमा। उहाँले कुनै कुरा सुन्नु भएर उहाँको दिमागमा क्लिक भयो भनेदेखि त्यो तुरुन्तै उहाँ एक्सनमा आउनुहुन्छ होइन। त्यो उहाँको नेचर त्यस्तो देखिएको छ अनि त्यो पनि फल मिलेको छ। अर्को कला कलापे कुशलो मनुष्य भनेर भनेको छ। एउटा कुरामा मात्रै नभएर धेरै कुरामा नलेज राख्ने अथवा कुशल हुन्छ भनेको छ होइन। अझ एउटा विभिन्न चाहिँ ज्ञानमा मल्टिपल हुन्छ भन्ने कुरा छ, बहुमुखी प्रतिभाशील हुन्छ भन्ने कुरा छ। त्यो पनि उहाँमा धेरै जसो अधिकांश कुराहरू देखिएका छन्। यो पक्षले उहाँलाई राम्रै बताइरहेको छ। तर त्यसको बिचमा पनि उहाँलाई एउटा अहिले 7.5 शनि दशा चलिरहेको छ। अर्को चाहिँ सङ्कटा चलेको छ है। यो दशाले गर्दाखेरि उहाँ अलि बढी विवादमा आइराख्नु भएको छ।
उहाँलाई अलि बढी यस्ता खालका सङ्घर्षहरू परिरहेका छन्। हुनलाई महादशामा बुध महादशा परेको छ है, चाहिँ बुध ग्रह उहाँको लग्नेश ग्रह पनि हो, लग्नेश ग्रह बलियो हुन्छ। चाहिँ मुख्य अहिले यति बेला उहाँलाई त्यो लग्नेश बुधले र अनि त्यसपछि उहाँको जन्मकुण्डलीमा चाहिँ दशमी स्थानमा भनेको राज्य स्थानमा बृहस्पति सोगिरीको भएर बसेको छ। त्यो ग्रह त्यो बृहस्पतिले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गरिरहेको छ अनि महादशाले चाहिँ फल दिइरहेको छ। त्यो कारणले गर्दाखेरि उहाँ चाहिँ अहिले पनि चाहिँ यत्रो चाहिँ विभिन्न खालको चाहिँ स्थिति हुँदाखेरि पनि उहाँ अझै पनि रहिरहनु भएको छ, पदमा रहिरहनु भएको छ, उहाँको जीवन रहिरहेको छ भनौँ न। जुन यसभन्दा अगाडिको स्थितिमा जुन प्रकारको ग्रह थियो चाहिँ उहाँलाई दशामा पनि चाहिँ महादशामा पनि शनि महादशा थियो हैन, अनि तर महादशामा शनि महादशाले छोडिसक्यो। त्यो मैले पहिल्यै नै बताइसकेको छु। उहाँलाई जहिलेसम्म महादशामा शनि रहन्छ त्यहिलेसम्म उहाँलाई कष्ट छ, स्वास्थ्यको कष्ट छ भनेको थियो। नभन्दै महादशामा उहाँको चाहिँ शनि सर 76 सालको 1 महिनासम्म थियो, वैशाखसम्म थियो। अनि त्यसपछि जब त्यो समय कटेर यता आउनुभयो उहाँमा चाहिँ शारीरिक रूपमा पनि स्वास्थ्यगत रूपमा पनि तन्दुरुस्ती मिलेर आएको छ, अन्य कुरामा पनि राम्रो भएर आएको छ। यो चाहिँ पोजिटिभ भयो ग्रह चल्दै गरेका ग्रहको र तर अर्कोतर्फ चाहिँ सङ्कटा र 7.5 चलिरहेका छन्, त्यसले उहाँलाई अलिकति डिस्टर्ब गरिरहेको छ। चान्सेस कतिको छ प्रधानमन्त्री पदमा उहाँ रहिरहनु हुने अथवा पदमुक्त हुने चान्सेस? अब मैले एउटा अर्को कुरा पनि बताउँदै आएको एउटा कुरा छ है, यहाँ कस्तो छ भन्नुला भने अघि मैले भने नि उहाँको व्यक्तिगत हिसाबमा त्यो ग्रहले उहाँलाई सेभ गरिरहेको छ, तर अर्को एउटा देशकै कुरा छ के, देशको ग्रहको कुरा छ। जुन संविधानमा चाहिँ नेपाल चलिरहेको छ नि 2072 सालको संविधान, त्यो संविधानको ग्रह त्यति राम्रो छैन। संविधानकै ग्रह संविधानको ग्रह राम्रो छैन। मैले चलाउने युट्युब च्यानल फोरकास्ट टेलिभिजन भन्ने युट्युब च्यानलमा 2078 सालमा संविधानलाई खड्को छ भनेर बताइदिइसके। 78 सालमा संविधानलाई खड्को छ है। संविधानलाई जो खड्को भएको हुनाले चाहिँ अब संविधानको ग्रहले अनि त्यसपछि देशको ग्रहले अथवा विश्वव्यापी चाहिँ हुने चाहिँ खालको ग्रहको फलले चाहिँ अब अलग कुरा हो। त्यो चाहिँ त्योमा व्यक्ति विशेषको मात्रै लागू हुँदैन। अब त्यो हकले बाहेक अर्को उहाँको आफ्नो निजी ग्रहको हकमा चाहिँ उहाँको ग्रह चाहिँ बलियो छ। उहाँलाई अझै पनि उहाँलाई चाहिँ त्यो पदबाट चाहिँ हटाउन गाह्रो देखिन्छ। संविधानको पनि ग्रह दशा हुन्छ, मतलब कुन ग्रह हो संविधानको ग्रह हुन्छ। मैले त अझै देशको प्रेडिक्सन गरिरहेको कुरा नै संविधानको उसमा ले अझै यो जुन अघि नै पनि मैले अलिकति सङ्केत गरेँ नि, उहाँको ग्रहको हकमा उहाँको ग्रह ठिक छ, बलियो छ, मात्र त्यो दुईटा ग्रह सङ्कटा र 7.5 भए पनि उहाँलाई चाहिँ त्यो महादशामा चलेको बुधले र दशमस्थ बृहस्पतिले चाहिँ उहाँलाई धेरै ऊर्जा दिइरहेको छ। केही समस्या आउँछ तर पनि समाधान हुन्छ, अथवा चाहिँ प्रकारान्तरले त्यो इस्यु नै चाहिँ डाइभर्ट भएर अन्तै जान्छ, त्यो भइरहेको छ। तर देशमा यो खालको चाहिँ व्यथिति आइरहनुको कारण देशमा चाहिँ हरेक क्षण चाहिँ विभिन्न राजनीतिमा चाहिँ जगडिरहन पर्ने, विभिन्न खालको मुद्दामा जगडिनु पर्ने कारण चाहिँ त्यो संविधानको ग्रहको कारणले हो भन्ने मेरो निष्कर्ष हैन। जबकि संविधान बन्यो अनि त्यसपछि संविधान बनिसकेपछि निर्वाचन भयो, निर्वाचन भइसकेपछि पनि भलै अहिले चाहिँ अब अहिलेको स्थितिमा त्यो पार्टीको चाहिँ आन्तरिक कलहको कारणले अलि फ्याक्सन आयो, तर पनि त्यति बेला चुनावको समयमा एक भएर गएको पार्टीले बहुमत ल्यायो, एकदम चाहिँ अत्यधिक बहुमत ल्याएर चाहिँ लगभग चाहिँ 2/3 सरकार बन्यो। त्यो स्थिति हुँदाखेरि पनि यो चाहिँ यो स्टेबल नहुनुको कारण के भन्ने कुरामा गएर हेर्दाखेरि त्यो संविधानको ग्रहलाई मैले दिन्छु।
त्यो संविधान के छ भन्नु होला भने संविधानको ग्रहले चाहिँ नेपाललाई हित गर्ने देखिएको छैन कि। यस्तो कसरी हेरिन्छ संविधानको नामबाट अथवा राशि के हुन्छ, ग्रह कुन हुन्छ, त्यो अलिकति बताइदिनु मिल्छ? तपाईँले सही कुरा उठाउनु भयो। संविधानको यो ज्योतिष साथीहरूले पनि बेला बेलामा कुरा गर्नुहुन्छ। यद्यपि संविधानको पनि ग्रह चाहिँ राशि चाहिँ वृश्चिक राशि नै परेको छ। नेपालको जुन छ त्यही नेपालको पनि वृश्चिक राशि, संविधानको नि वृश्चिक राशि। त्यति एउटा त्यो प्लस पोइन्टले गर्दाखेरि अलिकति अझै पनि धिपिर के गिटी होइन चाहिँ डक्टरले घर लगेर राख चाहिँ यसो बैतरनी सैतरनी गर चाहिँ यसको धेरै आयु छैन भनेर पठाउँछ नि कुनै बिमारी होइन। अनि त्यसपछि चाहिँ डक्टरले भनेको समयभन्दा नि अलि बढी बाँच्छ नि होइन। त्यहाँ कुनै कारणले हुन गएको हुन्छ। त्यस्तै चाहिँ संविधान पनि यस्तै हो क्या। यो पनि अहिले घिटी भन्छु मैले संविधानलाई। यो संविधानलाई घिटी भन्छु मैले। बाध्दैन यो त्यो राशि र संविधानको राशि र नेपालको राशि एउटै पर्नाले मात्रै अलिकति चाहिँ केही घिटी भए पनि चलिरहेको नभएदेखि यो संविधानको आधारमा मैले भन्नुपर्दाखेरि यो संविधानलाई नै हामीले ठाई बनाएर लैजाने हो भनेदेखि विभिन्न खालको उपायहरू गर्नुपर्छ भनेर मैले अन्य मिडियाहरूमा पनि भनिसकेको छु, नेताहरूलाई पनि भनिसकेको छु। नेताहरूले पहिला त सुरुमा त मान्नु भएको थिएन कतिपय नेताहरूले होइन। जब मैले त 72 सालको चाहिँ 4-5 गतेदेखि नै लेख्न भन्न थालेको कुरा हो क्या यो चाहिँ होइन। तपाईँहरूले गल्ती गर्नुभयो, आत्मघात गर्नुभयो, राष्ट्रघात गर्नुभयो, ब्लन्डर मिस्टेक गर्नुभयो भनेर भनिरहेको छु कि नेताहरूलाई होइन। तपाईँहरूले चाहिँ जबकि आफ्नो लागि, आफ्नो भाग्यको लागि, आफ्नो चाहिँ दिनदशा हेराउन आउनुहुन्छ, आफ्नो कुर्सी कहिले प्राप्त हुन्छ भनेर आउनुहुन्छ, तर देशको चाहिँ देश र जनताको लागि चाहिँ कोरिएको संविधान जारी गर्दा त्यति कुरा ख्याल गर्नु भएन। त्यो तपाईँहरूको सबैभन्दा ठुलो गल्ती हो भनेर भन्छु मैले। र त्यो संविधानको ग्रह त्यति राम्रो परेको छैन होइन। अब फेरि अर्कोतर्फ चाहिँ अब चाहिँ युगमै पहिलो पटक भन्न पर्यो। अनि त्यसपछि आधिकारिक चाहिँ निकायबाट चाहिँ जारी भएको संविधान भन्नु पर्यो होइन। तर त्यस्तो संविधान अब यतिकै उहाँलाई पनि अब यो चाहिँ ग्रह राम्रो छैन रे, यसलाई चाहिँ उ गरौँ भनेर भन्न पनि अब चाहिँ अब त्यो पार्लियामेन्टमा लगेर अनि अथवा भनौँ उसमा लगेर यो कुरा गर्ने कुरा पनि उहाँलाई अप्ठ्यारो मजाक बनाउँछ होइन। अनि त्यसपछि होइन अब त्यो त अलि मिलेन भन्ने कुरा हुँदो रहेछ। यहाँबाट आउँदाखेरि मसँग बसेर कुरा गर्दाखेरि उहाँले मनन गर्नुहुन्छ जस्तो, तर उहाँ गइसकेपछि फेरि के हुन्छ अब कसैले विश्वास गर्ने हुन्छ, कसैले विश्वास नगर्ने हुन्छ होइन। अब त्यो पनि कतिजना चाहिँ त्यो एउटा बजारै भएको ठाउँमा होइन चाहिँ जस्तो 10 महिना अगाडि नै यहाँसँग अन्तर्वार्ता लिने क्रममा मैले आश्चर्य प्रकट गरेको थिएँ। किनभने ठुला कम्युनिस्ट नेताहरू पनि म कहाँ चाहिँ आफ्नो भाग्य भविष्य हेराउनको लागि आउनुहुन्छ भनेर यहाँले बोल्नु भएको थियो, हामीले नाम नलिकन। अब अहिले त तिनै कम्युनिस्ट नेताहरू पशुपतिको आशीर्वाद पाइन्छ कि भनेर पशुपति धाउन थालिसके। हेर्नुहोस्, माधव नेपाल गए, केपी ओली गए होइन। यस्तो छ अब यो फेरि बुझ्नेले पनि दर्शक महानुभावहरूले पनि त्यही अनुसारले बुझ्दिन पर्यो होइन। नेताहरू कतिपय ठुला नेताहरूले चाहिँ आफू डाइरेक्ट नभएर आफ्ना कार्यकर्ता, आफ्नो घर परिवारहरू, आफ्नो नजिकको मान्छेहरू पठाउने गर्नुहुन्छ होइन। कसैले चाहिँ बोलाउनुहुन्छ पनि होइन। त्यो आउँछ त्यो आउनुहोस्, म फेरि त्यसमा चाहिँ आउनुहुन्छ भने उहाँको उपहास गरे होइन है। किनभने नेताजीहरू त आउनु पर्यो नि, चाहिँ देशको राष्ट्र चाहिँ जनताको चाहिँ भविष्य निर्माण गर्न हिँड्ने व्यक्तिले त कुन समयमा कुन काम गर्दाखेरि पनि चाहिँ सफल हुन सक्छु भनेर हेराएरै गर्नु पर्यो त्यो त है। नहेराइकन गर्दाखेरि बिग्रेको भन्दैछु मैले चाहिँ। जसरी उहाँले आफ्नो व्यक्तिगत रूपमा हेराउन खोज्नुहुन्छ त्यसै गरी राष्ट्रको लागि पनि गरिने कामहरूको लागि हेराएर गर्नुहोस् भन्न खोजेको हो क्या मैले। उहाँहरूको उपहास गरे होइन फेरि है। अनि अब जस्तो मैले यो यसभन्दा अगाडि प्रचण्ड प्रधानमन्त्री हुने बेलामा 73 सालको जस्तो लाग्छ है मलाई, 73 सालको वैशाखमा जस्तो लाग्छ। मैले प्रचण्डलाई पार्टीको नाम चाहिँ फापेको छैन भनेर म एउटा मिडियामा बोलेँ। उहाँले त्यो मैले भनेको 1 महिना 5 दिनको दिन चाहिँ पार्टीको नाम चेन्ज गर्नुभयो है। अनि त्यसपछि वैशाख 5 गते पार्टीको नाम चेन्ज के अरे जेठ 5 गते मैले वैशाख 1 गते बोलेँ, उहाँले जेठको 5 गते चाहिँ नाम चेन्ज गर्नुभयो, भदौमा गएर प्रधानमन्त्री बन्नुभयो है। अनि त्यस मैले त त्यो म्याथमेटिकल्ली ज्योतिष विज्ञानले जे देखाउँछ त्यो कुरा बोल्ने हो नि त होइन। अनि त्यसपछि अब तपाईँसँगै मैले भने प्रधानमन्त्रीजीको घर बलियो छ झ्याप्पै यो उहाँ जति सजिलो सोचेका छन् चाहिँ प्रधानमन्त्रीका चाहिँ विरोधीहरूले त्यति सजिलो छैन उहाँलाई हटाउन भने
त्यो प्रमाणित भएर गयो एकदम। होइन त्यो कुरा हो। र बरु एउटा कुरा हजुरले पनि यहाँ कुरा उठाउनु भयो जस्तो अब कम्युनिस्ट नेताहरू पशुपतिको दर्शन गर्न जानुभयो भन्ने आदि जानुपर्छ है। यो प्रधानमन्त्री केपी ओलीलाई मात्रै होइन के, सोनाम धन्ने बाबाजी इन्डियाबाट आउँदाखेरि चाहिँ अमुक होटेलमा बस्दाखेरि चाहिँ त्यहाँ दर्शन गर्न जानेमा पहिलो लम्बनमा बाबुराम भट्टराई पर्नुहुन्छ के। तपाईँले कतिको चाहिँ हेर्ने गर्नु भएको छ हो र? हो त होइन। अनि त्यसपछि उहाँका चाहिँ अब सहयात्री भनौँ विगतका प्रचण्डजी पनि बेला बेलामा बाबाजीहरूको दर्शन गर्न पुगे चाहिँ देखिन्छ, समाचारहरू आइरहन्छन् होइन। पूजापाठ आदि इत्यादि भनेका कुराहरू त्यो प्रधानमन्त्रीलाई मात्रै त्यो कुरा होइन के, प्रसाद ओलीलाई मात्रै। बरु एउटा कुरा के हो भनेदेखि नेपालमा कम्युनिस्ट चाहिँ राजनीति को जुन स्कुलिङ भयो नि त्यो स्कुलिङ गल्ती थियो के। त्यस हुनाले बेला बेलामा उहाँहरू त्यो स्कुलिङको कारणले गर्दाखेरि पल्लो किनारमा पुग्नुहुन्छ धर्मबाट। अनि बेला बेलामा फेरि विभिन्न खालका परिस्थितिहरूले घटनाक्रमहरूले अनि फेरि चाहिँ उहाँ फेरि यो कुराको डोर्याएर फेरि पशुपतिमा हुनुहुन्छ। कहिले कुन बाबा कहाँ पुर्याउनुहुन्छ कतिसम्म सुनेको छु भने मेरो आँखाले देखेको त होइन, तर मैले सुनेको छु भने रातिको 12 बजे काली बाबालाई भेट्न गए एकजना नेता प्रचण्ड समथिङ, अब मैले नाम नभनौँ भने त्यही भएर त भैँसी पूजा गरे भन्छ नि, काली बाबालाई भेट्न गए। यस्ता कुराहरू पनि छन् कि त्यो किन हुन्छ जनतालाई। अनि त्यो गरिसकेपछि तिनै नेताको भरोसा कसरी जनताले गर्ने। तर प्रधानमन्त्रीले त खुलियाम गएर दर्शन गर्नुभयो, भेट गर्नुभयो। मैले त यो कोरोना लागेदेखि नै भनेको छु, नेपालमा राष्ट्रपतिले प्रधानमन्त्रीले इभन चाहिँ पूर्व राजाले शुद्ध पशुपतिमा गएर चाहिँ क्षमा पूजा गर्नु पर्यो, रुद्रयाग गर्नु पर्यो, अखण्ड रुद्राभिषेक गर्नु पर्यो भनेर मैले चाहिँ यो कोरोना आइसकेपछि मैले भनिरहेको छु होइन। तर ढिलो जानुभयो, तर ठिक गर्नुभयो। बरु एउटा त्यहाँनिर के भयो भने अलि पहिला जानु परेको थियो, उहाँ चाहिँ शुक्र अस्तमा जानुभयो। प्रधानमन्त्री जति बेला चाहिँ पशुपति जानुभयो शुक्र अस्तमा जानुभयो, त्यो चाहिँ त्यति ऊ होइन, अनुकूल होइन त्यो समय। तर के भन्छन् भने नि माधव नेपाल पनि पशुपति गए, प्रधानमन्त्री पनि पशुपति गए। प्रधानमन्त्री पशुपति गए पश्चात झन् बढी शक्तिशाली हुँदै आए। माधव नेपाल पशुपति गए पश्चात कारबाही खाए। अब प्रधानमन्त्रीलाई चाहिँ आशीर्वाद मिल्यो, माधव कुमार नेपाललाई मिलेन भन्छन् नि। अब प्रधानमन्त्री मैले नि यस्तो न्युजमा त हेरेको माधव नेपाल र चाहिँ उहाँको श्रीमती पनि चाहिँ गएर फोटो आयो नि भन्ने सुनेको हुँ। अब हुनलाई त्यसरी म चाहिँ कसैलाई माया गर्ने कसैलाई माया नगर्ने त हुँदैन। एउटा के छ भन्नु होला भने दर्शन गर्न जाने जो कोहीले पनि तपाईँको चाहिँ पशुपतिको कृपा पाउँछ। यो अल्टिमेट कुरा हो यो चाहिँ है। जस्तो तपाईँ पशुपति भनेको र सूर्यको किरण एउटै मान्नुहोस् के है। यदि तपाईँ घरभित्र हुनुहुन्थ्यो तर घर बाहिर आँगनमा निस्केर चाहिँ घाममा बस्नुभयो भनेदेखि के सूर्यले तपाईँलाई म तातो दिन्न भन्छ र? भन्दैन। त्यस्तै सेम त्यस्तै हो। पशुपति गएर दर्शन गरेपछि पशुपतिको कृपा जसले पनि पाउँछ। त्यो चाहिँ एउटालाई चाहिँ के अरे उ गर्ने होइन, चाहिँ नजिक ठान्ने, अर्कोलाई नजिक नठान्ने त हुँदैन पशुपतिले। बरु के भयो भनेदेखि आस्थामा घटबड हुनसक्छ। आस्थामा गडबड। अनि फेरि यो जति पनि हामीले दर्शन गरिन्छ यो धार्मिक चाहिँ फलको कुरामा चाहिँ के हुन्छ भनेदेखि कति समर्पण भावले गरियो त्यसमा पनि डिपेन्ड हुन्छ। देखावटीको लागि पनि गर्ने चलन पनि छ नि त यहाँ होइन। अब जस्तो माधव नेपालको प्रसङ्गमा कुरा गर्दाखेरि माधव नेपाल 6 महिनाको लागि निलम्बित पनि हुनुभएको छ। अब उहाँलाई त पार्टीबाटै निकाल्ने जस्तो कुरा पनि छ, सांसद पदबाट पनि निलम्बित गर्ने भन्ने कुराहरू, त्यसको तयारी पनि आन्तरिक भइरहेको भन्ने कुरा पनि आइरहेको छ होइन। उहाँको ग्रह दशा कस्तो छ माधव नेपालको होइन? उहाँ अब राजनीतिमा विस्थापितै हुनुहुन्छ अथवा फेरि पनि उहाँ जुर्मुराउन सक्नुहुन्छ अथवा फेरि लाइमलाइटमा आउन सक्नुहुन्छ? मैले यो ठ्याक्कै उहाँहरूको पुसको समथिङ 15-16 गतेकोतिर भनौँ तेस्रो हप्तातिर म एउटा मिडियालाई पनि यो कुरा बताएको थिएँ। हजुर। त्यहाँ पनि प्रचण्ड अनि त्यसपछि गएर के अरे माधव नेपाल र अनि त्यसपछि केपी ओलीको विषयमा नै सोधिएको थियो। हजुर। यहाँ मैले त्यही कुरालाई नै कपी गरेर तपाईँलाई पेस्ट गर्छु। हजुर। मैले त्यहाँ के बताएको छु भनेदेखि केपी ओलीको अरू सबै कुरो मैले ठिक लागेको छ, ग्रहको स्थिति राम्रो देखेको छु, मैले बलियो देखेको छु,
केपी ओलीमा बेला बेलामा अलिकति कतिपय कुराहरू अलिक जति हुनुपर्ने त्यो भएको छैन है। एउटा कुरो के भएको छैन, एउटा संयमता भएको छैन उहाँमा। अलिक बढी ओभर एक्साइटेडपन आइरहेको छ। देशको प्रधानमन्त्री जस्तो व्यक्तिमा त्यो ओभर एक्साइटेड हुन जरुरी छैन के, उन्माद हुन जरुरी छैन, त्यो देखिएको छ। त्यसले उन्मादले अन्ततः त्यसको परिणाम त्यति राम्रो हुँदैन, एउटा कुरा होइन। त्यसलाई कम गर्नुपर्छ भन्न खोजेको मैले। र प्रचण्डजीले देशप्रति जनताप्रति अलि बढी गल्ती गर्नुभएको छ मेरो मूल्याङ्कनमा है। मैले कुनै अर्को एउटा प्रिन्ट मिडियालाई पनि प्रचण्डजीको छ न तर बुद्धि छ तर पछि आउने बुद्धि छ भनेको छु कि है। सौर्य दैनिकमा इन्टरभ्यू दिँदाखेरि त्यो बताएको छु, उहाँको बुद्धि पछाडि छ भनेको छु। त्यो देखिन्छ पनि परिणाम। त्यो मसँग त प्रचण्डजीको कुण्डली छ यहाँ होइन। उहाँको चाहिँ 12औं भावमा बृहस्पति छ, छनलाई उचो छ बृहस्पति, तर 12औं भाव भनेको पछाडि पर्छ के। तर सबै होइन, त्यसलाई आफ्नो बुद्धिले अगाडि ल्याउन सक्नु पर्ने हो कि। उहाँले त्यो मिस्टेक गरिराख्नुहुन्छ है। जुन प्रकारको चाहिँ उहाँमा चाहिँ विगतमा जुन खालको घमण्ड आयो त्यसको परिणाम उहाँले भोगिरहनु भएको छ। र त्यो घमण्डको साथसाथमा उहाँले केही गल्ती गर्नुभएको छ है। त्यो गल्ती सुधार्न सक्नु भएन भनेदेखि उहाँको राजनीतिमा अलिकति मैले गाह्रो देखेको छु है। र अर्को उहाँलाई चाहिँ पितृदोष पनि देखिएको छ, यत्तिकै पनि सुनाइमा पनि आइरहेको छ। तर हकिकतमा पनि उहाँलाई पितृदोष देखिएको छ उहाँको चिनाबाट है, कुण्डलीबाट। अब माधव कुमार नेपालको यति बेला अढैया शनिश्चर चलिरहेको अवस्था हो है। त्यो नेगेटिभ दशा चाहिँ नेगेटिभ प्लानेटको चाहिँ इफेक्ट चलिरहेको अवस्था हो। त्यस हुनाले उहाँले अलिकति समझदार शैलीबाट चाहिँ अगाडि बढ्नुभयो भनेदेखि आफ्नो पृष्ठभूमि बचाउन सक्नु होला। नभएदेखि उहाँलाई अलिकति हानि हुनसक्छ, क्षति हुनसक्छ होइन, अथवा केही कुराहरू गुम्न सक्छ, त्यो कुरा हो। त्यसो भए केही समयको लागि माधव नेपालको राजनीति स्थगित भयो भन्दा हुन्छ। उहाँमा अब मैले स्थगितै त नभनौँ, केही न केही त्यत्रो नेताको केही न केही एक्टिभिटी त चलिरहला, तर परिणामको कुरा हुनु पर्यो नि। जस्तो बाबुराम भट्टराईको हेरौँ न होइन। बाबुराम भट्टराईको लागि मैले पहिल्यै पनि कुनै मिडियामा बताएको थिएँ कि है, उहाँले जति गर्न सक्नुहुन्थ्यो नि त्यो आफू स्वचालित भएर गर्न सक्नुहुन्थ्यो। उहाँ चाहिँ स्वचालित नहुँदाखेरि परिचालित भयो। अब अर्थ बुझ्नुहोस् है, के हुनुभयो त्यसको विपरीत होइन। त्यो हुँदाखेरि उहाँबाट देशले चाहिँ चाहेको उपलब्धि पनि लिन सकेन कि, नत्र गर्न सक्ने हो उहाँको गराले। उहाँको गरा हेर्दाखेरि बौद्धिकता भएको व्यक्ति हो। उहाँ जुन तरिकाले धर्ममाथि खनिनुहुन्छ अनावश्यक, सामान्य मसँग आएर डिल गरे मात्रै पनि हुने कुरा छन् कि उहाँका कुराहरू कतिपय। त्यत्रो उचाइमा, बौद्धिकताको उचाइमा पुगेको व्यक्तिले धर्मको बारेमा एकदमै गिरेर पतित भएर जुन अभिव्यक्तिहरू दिनुहुन्छ नि, उहाँले त चाहने हो भनेदेखि त यो देशको धर्म संस्कृति बचाउनु पर्छ होइन। कम्युनिजमले तपाईँको कुनै पनि कम्युनिजम सिद्धान्तले भन्दैन के त्यो सम्बन्धित भूमिको त्यहाँको मौलिकता नष्ट गर भनेर होइन। उहाँलाई अब कहाँबाट के भएर चाहिँ त्यो गरिराख्नु भएको छ, त्यो कारणले गर्दा उहाँ बिस्तारै त्यो तपाईँले श्वास नलिइकन तपाईँ बाँच्न सक्नुहुन्न होइन भनेदेखि, अनि तपाईँले त्यो हावाकै त्यो वायुकै विरोध गर्न थाल्नुभयो भनेदेखि तपाईँ बाँच्नुहुन्छ। मैले यो हावा लिन्न, यो चाहिँ वायु लिन्न भनेर नाक थुन्नुभयो भने तपाईँ बाँच्नुहुन्छ। यही हो के, आफ्नो तपाईँको ब्लडमा भएको, तपाईँको जिनमा भएको जुन धर्म संस्कृति ज्ञान विज्ञान कला होइन मौलिकता छ होइन, त्यसलाई इग्नोर गरेर पनि कोही मान्छे बाँच्छ। अब प्रधानमन्त्रीको होडबाजी चलिरहेको अवस्थामा शेरबहादुर देउवाको नाम पनि निकै अगाडि आएको थियो भनौँ। यद्यपि अहिले पछिल्लो समय चाहिँ उहाँ अलिकति साइलेन्टै बस्नु भएको छ।
उहाँलाई पनि उहाँको आफ्नो ज्योतिषले चाहिँ अहिले अलिकति नहडबडाउनु अग्रसर नहुनु भन्ने जस्तो सन्देश दिएको भन्ने सुन्नमा आयो। उहाँको पनि कुण्डली दोषहरू केही छन् भन्ने सुन्नमा आयो। ठिकै छ, भन्नुहोस् सोध्नुहोस्। शेरबहादुर देउवाको कुण्डलीमा केही दोषहरू छन्, अहिले प्रधानमन्त्री बन्नबाट केही चिजले रोकिरहेको छ उहाँलाई। 2000 साल भदौको 27 गते बिहान है 5 बज्न खोज्दाखेरिको उहाँको जन्म छ डडेलधुरामा है। ग्रह राम्रो परेको छ शेरबहादुरको है छनलाई। फेरि पनि एउटा कुरा मैले चाहिँ शेरबहादुरलाई पनि के भन्छु भनेदेखि उहाँहरूले पनि उहाँको पनि 12औं बृहस्पति सेम केपी ओली प्रचण्डको जस्तै है, तर अझै राहुसँग गएर बसेको छ। र शेरबहादुरजीको पनि मैले केही कुराहरू मिस्टेक गरेको देख्छु। हेर्नुहोस् है, हामीले त कतिसम्म भनिदिन्छौँ भनेदेखि यहाँ आउँदाखेरि तैँले चाहिँ त्यत्रो त्यो नचाहिने अनावश्यक चाहिँ अर्काको धन खाइछस् भनेर भनिदिन्छौँ कि कसैलाई है। भन्न खोजेको चाहिँ उहाँ कसले के गल्ती गरेको छ त्यो पनि देखिन्छ क्या यहाँ। त्यसो हुनाले शेरबहादुरले पनि केही गल्ती गर्नुभएको छ के भन्न खोजेको कुरा त्यो हो। जस्तो कि के गल्ती गर्नुभयो? देश र जनताको लागि गल्ती गर्ने अनि फेरि यही देशमा म चाहिँ फेरि स्थापित हुन पाऊँ भनेर अहिले मैले जुन वायुको एउटा कुरा ल्याएँ, हावाको जुन कुरा ल्याएँ त्यस्तै चाहिँ होइन। मैले यो देशमा चाहिँ के अरे यो देशको चाहिँ एउटा पात्र भएर अथवा जिम्मेदार चाहिँ अधिकारी भएर चाहिँ म यो देशकै लागि नियमको चाहिँ यो देशको चाहिँ विपरीतको कार्य गर्ने अनि त्यसपछि चाहिँ अनि फेरि अर्को पटक पनि म हुन पाऊँ भन्यो भने के हुन्छ? यो देशको माटोले दिन्छ त्यो दिन्छ देला हेर्नुहोस्, तर क्षणिक दिन्छ के त्यसको प्रतिफल तुरुन्तको अवस्थामा त्यो भयो छैन। त्यसो भए समग्रमा हेर्ने हो र सबैको जन्मकुण्डली दाँच्ने हो भने केपी शर्मा ओलीलाई अझै 2 वर्ष हटाउन सक्ने छाँटकाट देखिँदैन? हटाउन हुँदैन। यही व्यवस्था रह्यो भने केपी ओलीलाई हटाउन हुँदैन। यो व्यवस्था नरहने सम्भावना पनि छ। नरहने सम्भावना छ। जस्तो धेरै माताहरूसँग होइन ज्योतिषहरूसँग पनि हामीले कुराकानी गर्दाखेरि अब कति सालभित्रमा राजतन्त्र फर्किन्छ, कति सालभित्रमा यो संविधान च्यातिन्छ, हिन्दू राष्ट्र आउँछ भन्ने कुराहरू गर्नुहुन्थ्यो। अब अहिलेसम्म त्यसको छनक देखिएको छैन। यद्यपि केही साथीहरू चाहिँ आन्दोलनै गरेर पनि हामी निर्णायक आन्दोलनमा जाँदैछौँ, अब 78 सालमा चाहिँ हामी निर्णायक आन्दोलन गर्छौँ, यही वैशाखबाटै पनि भन्नुभएको छ। अब यहाँलाई के लाग्छ, अब फेरि यो देशमा राजतन्त्र फर्किन सक्ने सम्भावना छ? अब राजा पनि उता धर्मकर्ममा हरिद्वारतिर जाने सुरसारमा हुनुहुन्छ, सायद हिँडिसक्नुभयो होला आज होइन। के छ, राजतन्त्र फर्किन सक्ने सम्भावना कतिको देख्नुहुन्छ? अथवा यो व्यवस्था नरहने भन्नाले अन्य कुनै व्यवस्था आउने पो हो कि? अब सुन्नुहोस् न, यो विषयमा मैले बोल्दाखेरि अब एउटा ज्योतिषी, एउटा धर्मकर्मको क्षेत्रको मान्छे, अब अथवा एउटा जोगी भेषको मान्छे होइन ले बताएको भन्ने कुराहरू आउँछ है। तर धर्म क्षेत्रका व्यक्तिहरू होइन मानौँ न अब एक प्रकारको चाहिँ भावनात्मक रूपमा योगी भावनाका व्यक्तिहरूले चाहिँ अथवा ज्योतिषी धर्मभित्र रहेर भन्नुपर्दा नि ज्योतिषीले होइन व्यक्तिगत चाहनाको आधारमा प्रेडिक्सन गर्ने होइन। हेर्नुहोस्, ग्रहको आधारमा प्रेडिक्सन गर्ने हो। यो कुरा मैले चाहिँ प्रचण्डको बारेमा भन्दा पनि त्यही तरिकाले भनेको छु, माधव नेपालको बारेमा भन्नुपर्दा नि त्यही तरिकाले भनेको छु, केपी ओलीको बारेमा भन्दा पर्दाखेरि पनि मैले त्यही धर्मबाट भनेको छु। हेर्नुहोस् है, त्यो न मेरो यी नेताहरूसँग नजिकको सम्बन्ध छ है। उस्तै पर्यो भने मैले भेट्न पर्यो भनेदेखि कति कोसिस गर्नुपर्छ र टाइम माग्नुपर्ने हुन्छ, त्यस्तो छैन होइन। तर अब तपाईँले भनेको जुन क्वेसन छ राजाको विषयमा, राज संस्थाको विषयमा, राज संस्थाको पुनर्स्थापनाको सम्भावना अत्यधिक छ। हेर्नुहोस् 78 साल मैले अघि नै पनि तपाईँको संविधानको कुरा गरेँ। यो 72 सालको संविधान एकदमै कमजोर अवस्थामा बनेको छ। कि त 72 सालको संविधानको जुन त्यो प्रतिकूल स्थिति देखिएको छ त्यसको उपाय गर्नु पर्यो है। उपाय गर्नु भएको छ नेताहरूले एकपटक।
जस्तो यो गएको चाहिँ स्थानीय चुनावको बेलामा वैशाख 31 गते चुनावको घोषणा गरेको थियो, एक दिन त्यही दिन गर्ने भनेर। सम्भवतः शेरबहादुर प्रधानमन्त्री भए जस्तो लाग्छ मलाई, मसँग चाहिँ, अथवा शेरबहादुर र प्रचण्ड मध्ये एउटा हो है। अनि मसँग चाहिँ काङ्ग्रेसका नेताहरू आएका थिए है। मैले के भने संविधान के अरे यो संविधानको यस्तो यस्तो खालको ग्रह स्थिति छ, अनि त्यसपछि गएर तपाईँहरूले चुनाव चाहिँ यो समथिङ त्यसै भद्रा पारेर गर्नुभएको छ कि अथवा अर्कै केही पारेर गर्नुभएको छ। त्यो दिनको चुनावको घोषणा, चुनाव घोषणा गरेको दिन राम्रो परेन। त्यस हुनाले अब यसलाई चाहिँ पक्कै पनि चेन्ज गर्न मिल्दैन होला होइन। त्यसो हो भने 31 गतेको दिन चाहिँ केही स्थानमा चुनाव गराउनुहोस्, फेरि अर्को दिन चाहिँ गरेर अर्को स्थानमा गराउनुहोस् भने। मैले चाहिँ जहाँसम्म त्यति स्थानीय चुनाव 3 चरणमा भएको छ है। 2 नम्बर प्रदेशमा तेस्रो चरणमा, अनि पहिलो चरणमा हिमालतिर र दोस्रो चरणमा पहाड तराईतिर भन्ने भए जस्तो लागेको छ। त्यो गर्नुभयो है। हो यस्तै खालका के जस्तो बिमार देखियो होइन, जस्तो पहाड चढ्नुपर्छ, श्वास बढ्ने समस्या छ भनेदेखि चाहिँ त्यो रोटाक्याप भन्ने एउटा ग्यास पाइन्छ के, त्यो चाहिँ एस्टालिनको चाहिँ ग्यास, त्यो बोकेर गयो भनेदेखि जहाँनिर पुग्दाखेरि आफूलाई अप्ठ्यारो हुन्छ लिन पाइन्छ के भने जस्तै हो। तत्त समयमा विभिन्न खालका चाहिँ उपायहरू गर्दै जाने एउटा उपाय हो है। त्यसो गरेर पनि केही त गर्न सकिन्छ होइन, केही ट्रिटमेन्ट त हुन्छ। तर अझै स्थायी रूपमा ट्रिटमेन्ट भन्न खोजेको मैले यो जुन संविधानको जुन प्रतिकूल अवस्था देखिएको छ ग्रहको, त्यसको चाहिँ स्थायी समाधानका उपायहरू पनि म बताएको छु। केही कुराहरू नेताहरूले के हो त स्थायी समाधानको उपाय मैले बताइसकेको छु। त्यस हुनाले यो अब तपाईँ हामीसँग गरेर हुँदैन। त्यसका छन् विभिन्न कुराहरू छन्, त्यसलाई रीका कुराहरू छन् के, पुनःका कुराहरू छन्, पुनर्लेखन अब हो त्यहाँभित्र छन् त्यहाँ केही कुराहरू होइन, त्यो मैले बताएको छु। अनि तर त्यो सजिलो चाहिँ छैन, सबै होल पार्लियामेन्ट एग्री हुनुपर्छ त्यसको लागि र बल्ल हुन्छ, नत्र हुँदैन है। अब सानो एउटा मुद्दामा त संशोधन गर्न यिनीहरूका 12 बजिया छन् भनेदेखि चाहिँ अनि त्यसपछि यिनीहरूले कसरी गर्न सक्छन् त्यहाँ होइन। फेरि त्यो पनि यहाँको त्यहाँ पार्लियामेन्टभित्रको चाहिँ संसदलाई सोधेर गर्ने होइन रहेछ। फेरि यिनीहरूको दिल्ली दरबारले के भन्छ, वासिङटन डिसीले के भन्छ, यो कुरा रहेछ नि त यहाँ त है। नेपाललाई त 9 गरेर होइन, यहाँ त 10, 11, 12, 13 कतिवटा गरेर पो लाग्दो रहेछ नि, हेर्नुहोस् होइन। त्यो भएर पो यहाँ समस्या त्यो भइरहेको छ। अब एकातर्फ संविधानको स्थिति त्यस्तो छ, यही संविधानले गर्दाखेरि यस्ता यस्ता जटिल स्थितिहरू सिर्जना भएको छ। 2/3 सरकार हुँदाखेरि त टिक्न नदिने कन्डिसन ल्यायो भनेपछि अनि उतातर्फ अर्कोतर्फ चाहिँ राज संस्थाका प्रतिनिधिहरूको ग्रह राम्रो छ, उनीहरूको ग्रह राम्रो छ है। जस्तो ज्ञानेन्द्र राजाको अथवा र उहाँको नातिको है, फेरि अर्को अर्थ नलागोस्, त्यहाँ बिचको अर्थ नलागोस् है, नातिको ग्रह राम्रो छ। यो कारणले गर्दाखेरि हामीहरूले राज संस्था पुनर्बहाली हुन सक्छ भनेर भनिरहेका छौँ। र मैले अझै भन्दै गरेको अवस्था त 77 र 78 साल विशेष समय हुनेछ भनेको अन्य मिडियाहरूमा त बताइराखेको छु। ल हेर्नु 77 सालमा एक किसिमले भन्ने हो भने राजावादी भनिने तथाकथित व्यक्तिहरूको भनौँ न समूहहरूको राजनीतिक पार्टीहरूको एउटा अपर्च्युनिटीको गुम्यो। उहाँहरूले खासै बुद्धि पुर्याउनु त सक्नु हुँदो रहेछ भन्ने देखियो हेर्नुहोस् है। अब फेरि राजाको कुरा गर्दाखेरि राजा अहिले बिन्दास मस्तीमा हुनुहुन्छ। उहाँलाई त यिनीहरूको नौटङ्गी हेरेर हिजो त्यो तरिकाले निकाले दरबारबाट, आज यो नौटङ्गी गरिरहेका छन् भनेर उहाँलाई मस्त छ, उहाँलाई हेर्न मस्त हुनुहुन्छ उहाँ है। हुन त उहाँले आफूले व्यक्तिगत रूपमा गर्ने कुरा पनि होइन, हेर्नुहोस् यो त जनताले गर्ने कुरा हो। ल्याए पनि चाहिँ स्थापित गरे पनि जनताले गर्ने हो, त्यो गर्दा नि राम्रो हुने हो। तर राजावादी हौँ भनेर, राष्ट्रवादी हौँ भनेर राजावादीको चाहिँ जुन त्याग लगाएर चाहिँ खडा भएका अभियानहरू छन्, त्यसपछि पार्टीहरू छन्, उहाँहरूको खासै मैले चाहिँ प्लान चाहिँ देखेको छैन, त्यो खालको भिजन चाहिँ देखेको छैन। मानिलिनुहोस् राज संस्था पुनर्स्थापित भयो रे, अब भोलिपल्टबाट के गर्ने भन्ने उहाँहरूसँग कुनै पनि चाहिँ योजना छैन। के गर्ने फेरि त्यही हामी 65 सालभन्दा अगाडिको स्थितिमा जाने, अथवा काङ्ग्रेस र एमाले नै हुन्छ नि, अथवा 60 सालभन्दा अगाडिको स्थितिमा जाने, त्यही राज संस्था फर्काउने कि अथवा अबको राज संस्था कस्तो हो भन्ने कुरा उहाँहरूसँग कुनै स्पष्ट दृष्टिकोण छ, त्यो त मैले देख्दिनँ। उहाँहरू त समस्या यो आफै झगडा गरेर बस्नु बस होइन। यो त्यही भएर कहिले कहिले मलाई यसो सोच्छु, यता हेर्छु हुँदैन, उता हेर्छु हुँदैन, उता हेर्छु हुँदैन।
होइन। अनि सबै चाहिँ भ्रष्टै भ्रष्ट। अब चुनाव भयो भने नेपाली जनताले भोट कहाँ दिने होला, अथवा मलाई कसैले सोध्यो भने म चाहिँ मैले यो ठाउँमा देउनु भनेर भन्ने ठाउँ कुन होला, अथवा यो हातले है अब भोट दिने चाहिँ कुन, त्यो हात नकापिकन दिन सक्ने ठाउँ कहाँ होला भनेर सोध्छु कि मैले कहिलेकाहीँ। सबै जनताले सोच्लान् अब यस्तै गरी, सोच्न पर्ने बाध्यता त्यही हो। अझ मैले भन्नु खोजेको नि त्यही हो, सबै जनताले त्यसरी सोच्नु। मलाई त यो विगतमा मैले जतिलाई भोट दियो नि तिनीहरूलाई भोट दिने त मेरो त चाहिँ मेरो यो हातले माल्ला जस्तो, यो मनले माल्ला जस्तो त मलाई लागेको छैन। हेर्नुहोस्, सबै जनताले यसै गरी सोध्दै राजावादीहरू पनि अब अलि युग अनुसारको समयानुकूल ढङ्गबाट चाहिँ परिष्कृत भएर आउन सक्नु पर्यो। हिजो चाहिँ काठमाडौँको खाल्टोलाई मात्रै चिन्ने दरबार थियो, बाहिरका जनताहरूलाई चाहिँ तपाईँको चाहिँ गएर चाहिँ भ्रमणमा जाँदाखेरि चाहिँ केटाकेटी रोयो भनेदेखि किन रोयो भनेर राजाले सोधे अरे, सरकार दाल भात खान नपाएर नै के अरे किन रोयो भनेर सोद्धाखेरि चाहिँ भोकले रोका रहेछन् सरकारमा। यिनीहरूलाई दुध भात खान पनि छैन भने, दुध भात भनेको त धेरै परको कुरा थियो, सामान्य खाना पनि खान नपाउने कन्डिसन त्यो जनताको। त्यो कुरा दरबारले चाहिँ हेर्न सक्नु पर्यो कि त्यो कुरा महसुस गर्न सक्नु पर्यो। र आफू यदि अभिभावक भएर चाहिँ पुनस्थापित हुन्छ भने भन्ने सरकारलाई हरेक नागरिकलाई बराबर चाहिँ अस्तित्व देऊ भन्न सक्नु पर्यो कि आज यो कुरा हो है। त्यस हुनाले सम्भावना छ, हेर्नुहोस् देखिएको छ, तर त्यो सम्भावनालाई क्याच गर्ने चेतना मैले देखेको छैन। अब राजा स्वयं पनि भ्रमणमा व्यस्त हुनुहुन्छ फेरि। र ज्योतिषमा मेरो अलिकति फरक के भनेदेखि भाग्यमा छ भनेर चाल्नुमा दुध अडिँदैन, समय आउँछ पर्खिँदैन, मेरो यो सिद्धान्त। भाग्यमा छ भनेपछि त्यो भाग्यमा भएको चिज प्राप्तिको लागि गर्न पर्ने मेहनत त गर्नु पर्यो नि, कर्मयोग त गर्नु पर्यो नि, त्यो फेरि अन टाइममा गर्न पर्यो। छुट्छ प्लेन छुट्या जस्तै हो, यो कुरा हो। ओके, अब अन्तिममा महन्त ठाकुरको पनि नाम निकै गाई सुनिन्छ होइन। अब जसपा चाहिँ अहिले सत्ता समीकरणको लागि एउटा भनौँ न साँचोको रूपमा चाहिँ अगाडि आएको छ। केपी ओलीलाई साथ दिने कि यता माओवादी काङ्ग्रेसलाई साथ दिने कि भन्ने विषयमा उनीहरू आफै बिचमा पनि मतभेद रहेको अवस्था छ। कता कता प्रधानमन्त्रीमा प्रस्तावै महन्त ठाकुरलाई पनि गरियो अथवा केपी ओलीले प्रस्तावै पनि गरे भन्ने पनि कुरा आउँछ। भन्न सक्छन् महन्त ठाकुर प्रधानमन्त्री यो देशको? अब यो हुन त मैले महन्त ठाकुरको चिना हेरेको छैन है, उहाँको गर हेरेको छैन, नाम पनि राशिकै नाम हो या त्यो अर्कै नाम बोलाउने मात्रै नाम हो त्यो पनि थाहा छैन। बरु यो कुरामा मैले एउटा कुरा के भन्छु भने अघि नै पनि मैले भने होइन, संविधानै फेल भयो, व्यवस्था नै फेल भयो भने अलग कुरा हो। नभएदेखि कमसेकम विश्वकोमा चाहिँ एउटा हाम्रो रेकर्ड राख्नको लागि पनि नेपालमा एउटै सरकारले 5 वर्ष बितायो भन्ने मेसेज दिनको लागि पनि सरकार चेन्ज गर्नु हुँदैन। कुरा त्यो हो, खास भित्री हामीले सबै नेपालीले मर्म बोध गर्न पर्ने कुरा चाहिँ 75 वर्षमा त भएको छैन त्यो, भएको छैन। हामी त त्यहाँबाट पो हामी त यो त एउटा व्यक्तिलाई हेर्ने होइन के, एउटा केपी ओलीलाई मात्रै हेर्ने कुरा होइन के, यो होल नेपालीको एउटा प्रेस्टिजको कुरा छ के। यो जुनसुकै व्यवस्था आए पनि 5 वर्ष प्रधानमन्त्री त कोही नटिक्ने रहेछन्। तर तपाईँले अब जुन प्रश्न सोध्नु भएको छ नि, मैले जुन 9 घर मात्रै नभएर 11, 12, 13 घर छन् भनेको छु नि नेपाललाई लाग्ने हो, त्यो 9 घर बाहेक अर्को घर लाग्यो भनेदेखि महन्त ठाकुर हुन नि सक्छन्, बाबुराम भट्टराई हुन नि सक्छन्, फ्याटै। यो कुरा छ। ग्रहकै कुरा हेर्ने हो भनेदेखि त शेरबहादुरको ग्रह र केपी ओलीको ग्रह दुइटैको मकर राशि हो। शेरबहादुरको ग्रह पनि बलियो छ। एउटै ग्रह हो शेरबहादुर? एउटै होइन, तर अधिकांश चाहिँ कुराहरू राम्रो छ, बलियो छ चाहिँ शेरबहादुरको ग्रह। मात्रै मैले शेरबहादुरलाई एउटा डेमोक्रेसीको नाममा जति चाहिँ दुरुपयोग भयो नि, नेपाली काङ्ग्रेसले अवसरको जति दुरुपयोग गर्यो नि, त्यसप्रति मात्रै मेरो खेद हो कि। ओके सर, अब यो अघि राजनीतिक कुराभन्दा बाहिर यहाँले विभिन्न रोगहरूको उपचार पनि गर्नुहुन्छ र हामीले योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि थोरै अपडेट त्यो बारे लिएका थियौँ।
अब अहिले फेरि पनि कोरोना महामारी एक चरणको सकिएर दोस्रो चरणको चाहिँ कोरोना महामारी सुरु भएको छ होइन। यो समयमा चाहिँ तपाईँ अब रोगहरूको उपचारको क्रममा व्यस्त हुनुहुन्छ कि हुनुहुन्न होइन? कस्ता खालका उपचारहरूको बिरामीहरू चाहिँ उपचार गराउनु छ, बिरामीहरू यहाँ आइरहनु भएको छ, त्यो पनि अलिकति बताइदिनुहोस् न दर्शकहरूलाई। धेरै राम्रो जिज्ञासा राख्नुभयो, त्यसको लागि पनि तपाईँलाई धन्यवाद छ। मैले त्यति प्रचार चाहिँ गरिनँ है। कोरोनाको पिरियडमा चाहिँ मैले केही रोगीहरूलाई औषधि दिएँ र म आफू जाँदाखेरि, तराई जाँदाखेरि औषधि बोकेरै पनि गएँ। जस्तो दसैँमा म घर गएँ है, अब अनि फेरि विभिन्न इष्टमित्रहरूलाई विभिन्न ठाउँमा भेट्दै पनि गएँ। अनि त्यसपछि त्यति बेला पनि म ठाउँमा औषधि दिएँ। अब कोरोना कतिपयको कोरोनाकै ऊ भएको उसमा पनि दिएँ, कतिपय चाहिँ अब चेक नगरेको तर लक्षणहरू मिल्ने यसमा दिएँ। धेरै राम्रो प्रभावकारी देखियो औषधि। सामान्य प्रचारमा आएका औषधिहरूभन्दा अलि फरक औषधि पनि थियो मसँग होइन। र कतिपयलाई मैले गुर्जोको निकै प्रचार चल्यो होइन। अनि त्यो राम्रै पनि कुरा हो, गुर्जो नराम्रो औषधि होइन, राम्रो औषधि हो। तर त्यहाँनिर अझै यस्ता सङ्क्रमणमा चाहिँ प्रयोग हुने औषधि, एउटा औषधिको बारेमा खासै चर्चा चलेन, त्यसको पनि मैले चाहिँ प्रयोग गर्दै हिँडेँ, तुलसी है। यस्ता यो खालको समस्यामा तुलसी पनि निकै राम्रो औषधि हो। चाहिँ फेरि एभाइलेबल पनि छ गाउँठाउँमा, चाहिँ गाउँघरमा होइन। त्यो तुलसीको प्रयोग पनि निकै राम्रो हुन्छ। र यो कुरामा मैले अर्को एउटा कुरा फेरि पनि भन्न खोज्दैछु, के भनेदेखि अझै पनि मान्छेले चेताएन है। यति ठुलो समस्या आउँदाखेरि पनि, विश्व ठप बनाउने समस्या आउँदाखेरि पनि मान्छेले अझै चेताएन। मान्छे होइन, मान्छेमा दानवीयता बढेर गयो, दुर्गुण बढेर गयो, अझै पनि बढेर गयो। अझै पनि मलाई कता कता लागेको छ प्रकृतिले त यो पछि अर्को झापा टान्ने हो। मान्छे सुध्रेन भने, समग्रमा मानव जाति सुध्रेन भनेदेखि त पृथ्वी खतरामा छ। विभिन्न ग्लोबल वार्मिङदेखि लिएर विभिन्न कुराहरू छन्। अहिलेको नेपालको चाहिँ जुन यो प्रदूषणको कुरा छ होइन, यी कुराहरू पनि छन्। यो मान्छेले सामान्य सोचेको छ के, किनभने राजनीतिज्ञहरूलाई आफ्नै चाहिँ राजनीतिक चाहिँ झगडाको कारणले हेडाएको छ, व्यापारीलाई व्यापारकै हेडाएको छ। अनि गर्दाखेरि यो विषयमा चिन्तन गर्ने चाहिँ उनै भएन होइन, त्यस्तो देखिएको छ। तर एक दिन त भुँडा टेक्नै पर्ने स्थिति ल्याउँछ। हेर्नुहोस् प्रकृतिले त, प्रकृति रिसायो भनेदेखि त असाध्यै नराम्रोसँग रिसाउँछ है। हामी जति प्रकृतिको विरुद्ध गइरहेका छौँ नि, त्यसको परिणाम हो यो। र यो कोरोना कन्ट्रोल नहुनुको पछाडि पनि त्यसको परिणाम हो, त्यही परिणाम हो है। हामी धेरै सुधार हुनु पर्थ्यो, मान्छेमा धेरै नै परिवर्तन आउनु पर्थ्यो। आहार विहारदेखि लिएर हरेक एक्टिभिटिजमा धेरै परिवर्तन आउनु पर्थ्यो। त्यो परिवर्तन आउन सकेन। अलिकति कम हुने बित्तिकै हामी फेरि बदुवा भैँसी चाहिँ उन्मत्त भइहाल्यौँ। अनि फेरि यो कन्डिसन आएको हो है। अझै पनि मैले जस्तो धार्मिक इस्युबाट, ज्योतिषीय इस्युबाट भन्नुपर्दा विश्वको शिर भनेको नेपाल हो। हेर्नुहोस् है, विश्वको मस्तिष्क भनेको नेपाल हो। यहाँबाट गरिने मस्तिष्कमा जुन हाम्रो मास्टर ग्ल्यान्डहरू हुन्छ, पिट्युटरी ग्ल्यान्डहरू हुन्छ, त्यसले निर्देशन दिएर अनि हरेक चाहिँ कोषहरू, हरेक चाहिँ ग्ल्यान्डहरूले आफ्नो आफ्नो काम गर्ने हुन्छ के, सिस्टम त्यो हुन्छ एनाटोमिक सिस्टममा पनि। त्यस्तै चाहिँ यो पृथ्वीमा पनि यहाँको चाहिँ निर्देशनले पृथ्वीका अन्य मुलुकहरूमा पनि प्रभाव गर्छ। र यो देशका प्रधानमन्त्री, यो देशका राष्ट्रपति है, र अगाडि पनि मैले भनेको थिएँ, भन्दै आइरहेको छु, यो देशका पूर्व राजा, यो तीनजनाले नेपालीको तर्फबाट पशुपतिमा, फेरि पशुपति भनेको चाहिँ विश्वदेव हो, पशुपतिमा विशेष रुद्राभिषेक गर्नुपर्छ, रुद्र याग गर्नुपर्छ। 108 जना ब्राह्मण राखेर, पण्डित राखेर कन्टिन्यू त्यो खालको चाहिँ अनुष्ठान गरियो भनेदेखि यो खालको समस्यामा समाधान निस्किन सक्छ, समाधान आउँछ है। यो समस्या समाधान हुन्छ संसारभरकै हो, संसारभरकै। किनभने म यो मस्तिष्कको जुन भूमिका गरेँ, यहाँको प्रभाव विश्वमा पर्छ र त्यो चाहिँ सही मुहुर्तमा गर्नुपर्छ है। जस्तो प्रधानमन्त्रीले औँसीको दिन शपथ लिनुभयो,
यो प्रधानमन्त्रीले खड्गप्रसाद ओलीले त्यो पनि पार्लियामेन्टबाट प्रधानमन्त्री निर्वाचित भएर जानुपर्नेमा त्यत्तिकै सिधै तपाईँको अब यहाँ छन् केही कुराहरू। त्यही भएर म भन्दैछु उहाँको एक्साइटेडपन, उहाँका उन्मादहरूलाई चाहिँ कन्ट्रोल नगर्ने भनेदेखि त त्यो यो प्रकृति भनौँ अथवा यो दैव दशाहरू पनि कलेक्ट हुन्छन् अनि त्यसपछि पानी बाँधमा कलेक्ट भइसकेपछि अनि एकैचोटि विस्फोट हुन्छ नि अथवा बाँध भत्किन्छ नि। त्यसरी भत्क्यो भनेदेखि फेरि ओलीजीका ती गराहरूले थाम्दैन, त्यो कुरा हो होइन। त्यस हुनाले मेरो गराउ बलियो छ, मैले जे गरे पनि हुन्छ भन्ने खालको उन्माद गर्नु हुँदैन। हरेक काम सिस्टमले गर्नुपर्छ, विधिले गर्नुपर्छ। त्यो शुक्र अस्तमा पशुपतिको दर्शन गर्न जाने होइन, त्यो कार्य कि अलि अगाडि गरेको भए नि हुन्थ्यो कि अब गरेको भए पनि हुन्थ्यो, यी कुराहरू छन् के। त्यस हुनाले त्यो विधिले गर्न पर्यो। त्यो गर्नुभयो भनेदेखि फेरि त्यही भएर प्रायश्चित पूजाहरू पनि हुन्छन्। जो काम चाहिँ गलत समयमा गरिएको छ त्यसको पनि प्रायश्चित गरेर गरियो भनेदेखि राम्रो हुन्छ। र यो कारणमा अर्को एउटा पक्ष जोडिएको छ, गाईको पक्ष है। मैले सम्झिरहेको छु नेपालमा यो खालको चाहिँ प्रकृतिले यो खालको रिस देखाइरहेको छ, किन होला भन्ने लागेको छ। तपाईँको नेपालमा त्यो स्थानीय जातिको गाई छ के, लोकल गाई, त्यो गाई गोरुलाई कटानीको लागि यहाँको प्रहरी प्रशासन, यहाँको राज्य मिलेर चाहिँ बङ्गलादेश निकासी गर्छ एकदमै। अनि यो देशमा समस्या नआएर कहाँ आउँछ? जबकि विश्वको पृथ्वीको टेम्परेचर मेन्टेन्स गर्ने पावर राख्छ गाईको, त्यो लोकल गाईको त्यो उसमा हुने चाहिँ जुरोले। त्यो कुरो ती विभिन्न खालका वैज्ञानिकतालाई बुझेर पो चाहिँ हाम्रा प्राचीन कालका चाहिँ धार्मिक वैज्ञानिकहरूले गौ माता भने, लक्ष्मी भने, गाईलाई मान भने, त्यसमा त त्यत्तिकै भनेर हुने भए त सबैभन्दा राम्रो खरायो देखिन्थ्यो होला नि, खरायोला भन्थ्यो होला। मान्छेहरूले काखमा लिएर सुत्छन् कुकुर होइन, कुकुरलाई भन्थ्यो होला, बिरालोलाई भन्थ्यो होला, किन गाईलाई भने? त्यहाँ त किन भनेर नसोच्ने, यो यस पछाडि के छ भनेर नसोच्ने, सबै बाबुराम भट्टराई जस्तो विपरीत बुद्धि गरेर हुन्छ। आफूसँग भएको चेतनालाई त किन यस्तो भनेका रहेछन् भनेर खोज्यो भने पो अनि बल्ल त्यहाँबाट चाहिँ त्यहाँको विज्ञान भेटिन्छ त। त्यो विज्ञान भेट्न पर्यो के, त्यो गरियो भनेदेखि हुन्छ। र औषधिको कुरामा मैले यो फेरि पनि कोरोना बढ्दै गइरहेको हुनाले यो कुरा बताएको हुँ। अब पहिलाको उसमा चाहिँ धेरै राम्रो खालको चाहिँ आयुर्वेदको, जडीबुटीको, प्राकृतिक जीवनशैलीको चाहिँ ले प्रशय पाएको थियो। अब पनि अझै त्यो भन्दा पनि बढाएर चाहिँ हामीले प्रयोग गर्नु पर्यो, जडीबुटीहरूको प्रयोग गर्नु पर्यो, प्राकृतिक जीवनशैली अपनाउनु पर्यो। त्यो गरियो। कोरोना पश्चात त आयुर्वेदिक दबाईहरूप्रति बेसी मानिसहरूको मोह बढेको छ नि। र त्यस्तो कुनै स्वास्थ्यको समस्या पर्यो कसैलाई भने यो चाहिँ हाम्रो संवाद हेर्ने कोही महानुभावहरूमा जानकारीमा आयो अथवा उहाँहरूलाई त्यस्तो कुनै छ भनेदेखि है, अन्य उपचार गर्दाखेरि पनि निको भएको छैन भने म कहाँ चाहिँ उपलब्ध भयो भनेदेखि चाहिँ सम्बन्धित व्यक्तिको चिना हेरेर दिन दशा कस्तो छ, त्यो दशाले के गराउन खोजिरहेको छ, किन उपचार लाग्न दिइरहेको छैन, त्यसको निवारण के हो, त्यो कुरालाई चाहिँ अपनाएर अनि त्यसपछि विशुद्ध प्राकृतिक चाहिँ जडीबुटीहरूको चाहिँ बाट बनेको औषधिबाट चाहिँ औषधोपचार गर्दाखेरि धेरै आशा मारिसकेका बिमारीहरूको पनि उपचार भएको छ। मैले अहिलेलाई यति भने। हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई महत्त्वपूर्ण संवाद। ल तपाईँको होल टिमलाई, तपाईँको मिडियालाई, मिडिया परिवारलाई र साथै यो संवाद हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समय समयमा फेरि त्यस्तो कुनै इस्यु जन्म्यो भने, कुनै मेरो आवश्यकता भयो भनेदेखि चाहिँ फेरि भेट गरौँला। हस्, धन्यवाद, नमस्कार।